अकल्पनीय कुरा, बाट बाट कुरा हो त्यो आउँदैन त्यो भनेको के हो भने सम्झिने र पानी छम्किने हामी भन्छौँ नि युट्युबमा आएर या कुनै पनि मेन स्ट्रिम मिडियामा गएर भटभट्याउनु भटभट्याउनु आफ्नो कुरा हो अर्को कुरा भित्रभित्र जुन खेल भइरहेको छ विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन कुमार थापा आजभन्दा पन्ध्र दिन पहिले निर्वाचन आयोगमा गएर डेलिगेसन गएर बुझाए र हामीले विगत लामो समयदेखि उठाइरहेछौँ मलाई पनि गाली गर्छन् होला यो अन्तर्वार्ता सुनेपछि धेरैले तर म सहरस स्वीकार गर्छु गालीलाई किनभने चार महिनापछि रिजल्ट हामी सबैको सामने हुन्छ चार महिनापछि रिजल्ट हामी सबैले हेर्छौँ अकल्पनीय कुरा हो त्यो आउँदैन त्यो भनेको के हो भने सम्झिने र पानी छम्किने हामी भन्छौँ नि नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द देशमा अहिले रहेका ठुला राजनीतिक दलहरूबाट केही हुन सक्दैन भनेर नयाँ दलहरू सुरु भएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी पूर्व सञ्चारकर्मी रवि लामिछानेको नेतृत्वमा दर्ता भएको छ नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमको नेतृत्वमा अर्को दल दर्ता भएको छ डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा नयाँ दल सुरु हुँदैछ भन्ने चर्चा राजनैतिक वृत्तमा छ केही स्वतन्त्र अभियन्ताहरू जसले अर्को अलग्गै दल सुरु गर्दैछन् भन्ने चर्चा पनि छ उनीहरूको भेला सम्पन्न भइसकेपछि त्यो नयाँ दल नेपाली राजनीतिमा उदाउँछ रा भन्नेहरू पनि छन् र सँगसँगै अहिलेका यी पुराना र ठुला भनिएका दलहरूलाई धक्का दिने गरी स्वतन्त्र अभियन्ताहरूले नै स्वतन्त्र रूपमा नै चुनाव लड्दैछन् भन्ने कुरा पनि छ कतिपयले त घोषणा नै गरिसकेको अवस्था पनि छ हामी आजको यो कार्यक्रममा देशमा वैकल्पिक राजनैतिक शक्ति साँच्चै त्यो निर्माण हुँदैछ ठुला भनिएका दलहरूलाई धक्का दिने गरी हामी विशेष गरी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र अनि समसामयिक राजनीतिका विषयमा त केन्द्रित हुन्छौँ नै यसका लागि यति बेला हामीसँग हुनुहुन्छ जनतान्त्रिक तराई मुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष डाक्टर मनोज कुमार झा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद रोहित सर आराम हुनुहुन्छ आरामै छु म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहे देशमा धमाधम नयाँ दलहरू खुल्न थाले राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् या बामदेव गौतमको नेतृत्वमा रहेको जो पछिल्लो समयमा खुलेको दल भन्नुहोस् र सँगसँगै अहिले डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा अर्को एउटा दल खुल्दैछ भन्ने पनि चर्चा छ यो नयाँ नयाँ दलहरू जसरी छन् नि यसलाई कुन रूपमा बुझ्ने धन्यवाद रोहित सर मैले यहाँसँगकै पटक पटकको बसाइमा धेरै पटक यो विषय मैले संक्षिप्तमा उठाउने गरेको थिएँ नेपाल भनेको यो पछिल्लो बत्तिस वर्षको पछिल्लो बत्तिस वर्षको यो बौलाहा तन्त्र भनौँ न दुई हजार पैँतालिस छ्यालिसको तथाकथित परिवर्तन दुई हजार पैँतालिस छ्यालिसको तथाकथित परिवर्तनपछि यो बौलाहा तन्त्र जुन आयो नि जसलाई बहुदलीय व्यवस्था भनियो जसलाई मैले बौलाहा तन्त्र भन्ने गरेका छु यो तन्त्र आएपछि सबभन्दा सजिलो व्यवसाय को गर्नु होला व्यवसायमा भन्दैछु व्यवसायको रूपमा सबभन्दा फस्टाउने व्यवसायको रूपमा राजनीति भयो जुन राजनीति सेवा हुनुपर्ने ठाउँ हो राजनीति भनेको विशुद्ध रूपमा समाज सेवा हो तर हामीले सांसदका मन्त्रीहरूकै पछिल्लो दुई वर्ष पहिलाको स्टेटमेन्ट एउटा मन्त्रीले नै के भनेको थिएँ जोगी बन्नलाई राजनीति गरे हो भनेपछि के हो भने यो व्यवसाय भयो राजनीतिलाई सेवाबाट त्यसको के भनौँ यो कम्युनिस्टहरू कम्युनिस्ट भनाउँदाहरू कम्युनिस्ट त छैन यहाँ कम्युनिस्ट भनाउँदाहरूले भन्छन् नि कि आधुनिक हो राजनीतिलाई आधुनिकता प्रदान गर्ने क्रममा पेसालाई व्यवसाय बनायो हो त्यसै गर अब म यहाँको पृष्ठभूमि र यो प्रश्नमा टेक्दैछु यो के हो भने त्यो हाम म पनि एउटा धेरै लामो राजनीतिक पृष्ठभूमिबाट आएको एउटा हिन्दीमा नुक्कड सभा भन्छ हाम्रो नेपालीमा कोन सभा भन्छ त्यसै गरी यो खुद्रा पसल जसलाई भन्ने गरे गरिन्छ नि खुद्रा पसल पनि नभनौँ अब यिनीहरूलाई अब झोले पसल भनौँ जस्तै कि काठमाडौँमा तपाईँ हामीले लामो समय हेर्दै आएका छौँ एउटा सटरमा व्यवसाय भइरहेको हुन्छ एउटा सपिङ कम्प्लेक्सहरू भयो र केही व्यवसायहरू टोकरीमा त्यो खैनी चुरोटहरू राखेर हामी चोकचोकमा हेर्छौँ नि त बेचेको अहिले अलिकति कम थियो आजभन्दा पन्ध्र वर्ष पहिला धेरै हुन्थ्यो अहिले पनि सुन्दरातिर पनि बेचिरह हुन्छ हो अहिले नेपालमा के छ भनेपछि यो पछिल्लो पन्ध्र वर्षमा बत्तिस वर्ष पहिलादेखि सुरु भएर यो एकसट्ठी बासठीको तथाकथित परिवर्तनपछि एकसठी बासठी के अरे पैँतालिस पछि खुद्रा पसलहरू खुले खुद्रा पसलहरू खुले पहिला चाहिँ कम्युनिस्ट काङ्ग्रेस मात्रै थिए थोक अधिकृत विक्रेता बनाऊ थोक तथा अधिक अधिकृत विक्रेता र पैँतालिस छ्यालिसको तथाकथित ता परिवर्तनपछि खुद्रा पसलहरू खुले र त्यो खुद्रा पसलबाट पनि नहुने आफ्ना भनौँ न निहित स्वार्थहरू व्यक्तिगत स्वार्थहरू समूहगत स्वार्थहरू पारिवारिक स्वार्थहरू जस जसको पुरा भएर अब तिनीहरूले के गर्न थाल्यो भने डोके पसल जसलाई झोले पसल पनि भन्छौँ भन्न सकिन्छ यो त्यो चाहिँ एकदम निरन्तर रूपमा बढिरहेको छ र यसले भनेको निकास त के दिन्थ्यो होला र भनेपछि अहिले जसरी नयाँ दलहरू खोलिरहेछन् तपाईँको शब्दमा यी डोके पसलहरू हुन् एकदमै यी पसलहरू चल्दैनन् होइन मैले भने कि चल्छन् मैले कहाँ भनेको छु म आजसम्म यहाँसँगको दर्जनौँ पटकको बसाइमा आजसम्म या अरू कुनै पनि मिडियामा म आफ्नो तर्फबाट त केही बोल्दै बोल्दिनँ अहिले अहिले तपाईँले बोले मैले मैले बोल्या मेरो मुखले बोल्या हो तर तथ्य र आधारहरू म म, म आफ्नो तर्फबाट नबोल्ने भनेपछि मैले के के, के सेन्समा भने राज्यको डाटा राज्यको डाटा यिनीहरूको गतिविधि र डेलिभरी डेलिभरीको हामीले त्यो प्रतिशत निकाल्ने हो भने त्यो सेन्समा मैले भने डाटाले hmm. त त्यही बनिरहेछ डाटाले त्यति वैकल्पिक शक्ति अब त शब्दलाई पनि लाज लाग्ने अवस्था आयो क्या रोहित सर शब्दहरू जुन यहाँ नेपालको राजनीतिमा जुन hmm. प्रयोग भइरहेछ नि शब्दहरू ती शब्दहरू चाहे त्यो शहीद शब्द होस् चाहे त्यो हो वैकल्पिक शक्ति शब्द होस् यी महान शब्दहरू जुन छ नि यो शब्दहरू पनि बलात्कृत भएको अवस्था छ म अलिकति अभ्रंश शब्द प्रयोग गरेँ त्यसको लागि क्षमा प्रार्थी छु तर बोल्नै पर्ने अवस्था छ क्या अहिले यी शब्दहरू जुन छन् नि यो एकदमै मार्मिक र गहन शब्दहरू यी शब्दहरूलाई पनि यिनीहरूले बलात्कार गरे कि जस्तै प्रमाण दिउँ न अब नाम त म जान चाहँदैन थिएँ तर अब यहाँको प्रश्न यस्तै भइदियो किन मजबुरीमा म यहाँको खासै त मुखमा आउँला हालिहाली ओकलन लाउनुहुन्छ आजभन्दा चार पाँच वर्ष पहिला अब यहाँले पृष्ठभूमिमा रविन्द्रजी के अरे रवि लामे छानीजीको नाम लिँदै हुनुहुन्थ्यो त्यहाँभन्दा पछाडि पहिला जानुहोस् न एउटा अन्तर्राष्ट्रिय मिडियामा ख्याति प्राप्त व्यक्ति व्यक्तिगत सम्बन्ध उहाँसँग मेरो धेरै राम्रो छ पछिल्लो पटक झन्डै छ सात महिना पहिला हामी झन्डै एक डेढ महिना संवादमा पनि थियौँ निरन्तर सम्वादमा थिएँ मैले धेरै कुरा उहाँहरूलाई भनेको थिएँ नामै लिएर भन्छु रविन्द्रजी रविन्द्रजी भनेको एकदमै गोनाफाइट एउटा पत्रकार हो त्यसमा त कुनै शङ्का छैन वेल एजुकेटेड एउटा पर्सनालिटी भएको आफ्नो पेसामा विश्वमा नाम कमाएका किनभने बिबिसी जस्ता संस्थाको मा काम गरिसकेपछि त हुन्छ रेपुटेड रवि भन्दा त धेरै हाँट भएको व्यक्ति हो नि त पत्रकारितामा म तुलना गर्दैछु तुलना गर्दाखेरि अलिकति सजिलो होला आम नागरिकहरूलाई यो अन्तर्वार्ता हेरिराख्नु आएको सबैलाई रविन्द्रजी के भनेर आउनुभयो रविन्द्रजी वैकल्पिक शक्ति निर्माण गर्ने भनेर आउनुभयो चुनावभन्दा सायद एक डेढ महिना पहिला उहाँले अब ठ्याक्कै डेट त मलाई थाहा भएन म उहाँको पार्टीको कार्यकर्ता नि तर यसो न्युजलाई हेर्दाखेरि निर्वाचनभन्दा एक डेढ महिना पहिला उहाँले पार्टी घोषणा गर्नुभयो मत पनि धेरै राम्रो पाउनु पाउनुभयो तुलनात्मक हिसाबले काठमाडौँ बेस्ट पोलिटिक्सको हिसाबले किनभने काठमाडौँ बाहेक त छँदै थिएन मत पनि धेरै राम्रो पाउनु पाउनुभयो र त्यो मतलाई यदि उहाँमा राजनीतिक चेतना भइदिएको भए उहाँले बोलेका कुराहरूलाई पब्लिकमा ज लान सकेको भए र पब्लिकले पछिसम्म पत्याइदिएको भए यो पाँच वर्षमा त दुई तिहाइको सरकार हुन्थ्यो रविन्द्र रविन्द्रजीको अब हुने चुनावमा त साझा विवेकशील पार्टीको वा साझा पार्टीको जुन पहिलो निर्वाचनमा एक महिनामा जुन उहाँले मत ल्याउनु भयो त्यो मतलाई पब्लिक सेन्टिमेन्टसँग म एउटा राजनीतिक व्यक्ति र रा मेरो बाह्र तेह्र वर्षको उमेरदेखि म स्कुल इकाइ कमिटीबाट राजनीति सुरु गरेको व्यक्ति हो रा मेरो राजनीतिक अनुभवले र रा झन्डै चारवटा आन्दोलनलाई नेतृत्व गरिसकेको व्यक्ति हो म देशको ठुल्ठुला चारवटा आन्दोलनलाई नेतृत्व गरिसकेको व्यक्ति भएको कारणले र रा मेरो राजनीतिक अनुभवले चाहिँ भन्छ त्यो अनुसार क्यालकुलेसन गर्ने हो भने म्याथमेटिकली भने रविन्द्रजीले जुन मत पाउनु भएको थियो त्यो मतलाई मात्रै र त्यो सेन्टिमेन्टलाई मात्रै उहाँले कन्टिन्युटी गरिदिएको भए अब आउने यो छ महिनाभित्र हुने शासन्न निर्वाचन जसको लागि यो खेलहरू भइरहेछ र रा जुन यहाँको प्रश्न छ त्यसमा त मलाई लाग्छ एकदमै दुई तिहाई

के भयो बिग्रियो होला त अब त्यतातिर नज उहाँहरूको समस्या छ <laughs> तर भनौँ न एउटा सानो सङ्गठन पनि उहाँहरूले बचाएर राख्न सक्नु भएन <laughs> दोष जसुकैको होस् म रविन्द्रजी माथि प्रश्न लगाऊ भाषक चिन्ह लगाउन चाहन्न तर जोस जसुकैको होस् तर तपाईँले ता नेतृत्व गरिसकेपछि तपाईँले नेतृत्व भनेको गार्जियन हो जस्तै म जनतान्त्रिक तराई मुक्ति मोर्चाको अध्यक्ष हो बदमासी धेरै होला मेरो सङ्गठनमा पनि होला तर यदि यो घर बिग्रियो भने त्यसको पुरै जिम्मेवारी मैले लिन सक्नुपर्छ किनभने मैले राम्रोसित गार्जियनसिप जुन मेरो कर्तव्य दायित्व भूमिका हो त्यो मैले नि हो अब म जोडेँ अहिलेको जुन यहाँले वैकल्पिक शक्तिमा म गरौँ अब के छ भने रोहित सर यहाँको धेरैलाई अब यहाँलाई म उदाहरण दिँदैछु धेरै लामो पृष्ठभूमि छ पत्रकारिता जगतमा यहाँलाई यहाँ आफै पनि एउटा विद्वत वर्गमा मैले सम्मान गर्ने व्यक्तिमा पर्नुहुन्छ यहाँ आफैलाई पनि यहाँ आफैले धेरै धेरै ठुल्ठुला राजनीति कर्मीहरूलाई बोलाएर सकडौँलाई प्रश्न सोधिसक्नु भएको छ र यहाँ आफैलाई पनि हुनुभएको छ अब हेरौँ म संसदतिर लाँदैछु अनि वैकल्पिक शक्तिमा गएर ठ्याक्कै ठोकिन्छ सरकार बनाउनलाई पनि अब यिनीहरूको यो राजनीतिक खेलाडीहरू भन्छ भन्छन् यहाँकोहरूलाई यिनीहरूमा टेक्दैछु म देश चलाउनको लागि पनि काङ्ग्रेसै एमआलए चाहिँदो रहेछ चा। पछिल्लो एक वर्षको मात्रै हामीले विश्लेषण गर्ने हो भने संविधान बनाउनको लागि पनि काङ्ग्रेसै आमालाई रहेछ व्यवस्था परिवर्तन गर्नको लागि पनि काङ्ग्रेसैमा चाहिँ चा परिवर्तनको लागि पनि त काङ्ग्रेसलाई चाहिन्छ नि सिम्पल निदी जस्तो त्यत्रो ठुलो जनयुद्ध लडेर आएको र प्रचण्ड जस्तो जसको नामबाट पुरा विश्व थरकमान हुन्थ्यो त्यसलाई त्यसले पनि आफ्नो टाउको बचाउनको लागि त बुढा निलकण्ठ नै थियो नि त हामीले एक वर्ष पनि पुगेको छैन अस्ति पनि एउटा न्युजमा आउँदै थियो नि रामचन्द्र पौडेलले नै भने के अरे चित्रबहादुर केसीले चित्रबहादुर केसीले नै खोलिदियो नि केपी ओलीले लात हान्दाखेरि बाल, बा, बाल के अरे बुढालिन्ड कण्ठमा गएर हामीले शेरबहादुरको खुट्टा समातेर हामीले बचाइदिनु पऱ्यो प्रधानमन्त्री बनिदिनु पऱ्यो भनेर त भनेको गठबन्धनबाटै आइरहेछ नि भन्नुको तात्पर्य के हो भने हामीले जतिसुकै वैकल्पिक शक्ति भने पनि एक दुई सिट ल्याउला मैले यो पछिल्लो बसाइमा पनि दस पन्ध्र दिन पहिला यहाँसँग पहिला बसेको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ एक दुई सिट कसैले ल्याउला आकल झुकल त्यो पनि अनुकम्पामा नेपालको राजनीति अहिले पन्ध्र वर्षदेखि के भइरहेछ भने आरक्षणको राजनीति चलिरहेछ कि आरक्षणको राजनीति अब कसैको खुट्टा ढोगिदिएर कसैको अनुकम्पामा कसैको कृपामा कसैको नभनौँ त्यही काङ्ग्रेस एमालेको कृपामा त्यही काङ्ग्रेस एमालेको कृपामा एक दुई सिट प्रत्यक्षमा कसैको आउला त्यसको पनि सम्भावना दस प्रतिशत भनेपछि यहाँको बुझाइ अहिले जो नयाँ दलहरू जसरी खुलिरहेका छन् यी दलहरूबाट जुन खालको अपेक्षा केहीले गरेका छन् त्यति धेरै त्यो अपेक्षा नगर्दाखेरि पनि हुन्छ केहीले गरेका छैनन् जनताले त कसैमाथि अपेक्षा नै गरेका छैन नेपाली जनताले जस्तो तपाईँलाई नामै लिएर भन्दाखेरि अघि मैले जसको नाम लिएँ त्यसमा पूर्व सञ्चारकर्मी रवि लामी छानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा यति बेला सामाजिक सञ्जालमा त्यो आलोचना गर्यो भनेदेखि पनि त्यो अरिङ्गाल झैँ जसरी खनिने एउटा जमात पनि छ अघि होइन यसको अर्थ त्यो जमातले एक खालको अपेक्षा गरेको छ र एक खालको बचाउ गरेको छ तपाईँको बुझाइ चाहिँ के छ त्यो पार्टीका साथ एकदमै मलाई पनि गाली गर्छन् होला यो अन्तर्वार्ता सुनेपछि धेरैले तर म सहरस स्वीकार गर्छु गालीलाई किनभने चार महिनापछि रिजल्ट हामी सबैको सामने हुन्छ चार महिनापछि रिजल्ट हामी सबैले हेर्छौँ यस्तो छ कि राजनीतिमा के छ भने एउटा मुहिम तयार गर्नु आफ्नो ठाउँको कुरा हो फेसबुक एक थरी कुरा हो कुनै एक दुई ठाउँमा गर्ला चम चमत्कार त्यो फेसबुकले तर फेसबुकले राजनीति गर्दैन फेसबुकले डेलिभरी दिँदैन एक दुई ठाउँमा होला एक सय पैसठीमा एक सय पैसठी प्रत्यक्षमा एक दुई ठाउँमा होला तर त्यो एक दुईजनाले संसदमा गएर के गर्छन् एक दुई सिटवालाले पचास सिट भएका वालाले त केही गर्न सकेनन् भने दुई तिहाई पाएकाले केही गर्न सकेनन् भने एक दुई सिटवालाले के गर्छ होइन मनोगत रूपमा मैले रोहित भण्डारी सरसँग अपेक्षा राख्नु त्यो मेरो एउटा खासियत होला या बेबकुफी होला या रोहित भण्डारी सरले डक्टर मनोज झाप्रति अपेक्षा राख्नु समाज सहानुभूति राख्नु त्यो एक थरी कुरा हो त्यो भावनात्मक कुरा हो त्यो तर डेलिभरीको सेन्समा प्र्याक्टिकलमा जाँदाखेरि त्यो भास्ट डिफ्रेन्स हुन्छ मधेसवादी दलले म सिम्पल कुरामा भन्दैछु मधेसवादी दल जसलाई मधेसवादी भनिन्छ ट्याग लगाइएको छ मधेसवादीको तर मधेसवादी त के हुनु तर जे सुकै होस् मधेसवादी दलको जुन ट्याग लागेको छ मिडिया वा राजनीतिमा कतिवटा सिट छ सङ्घीय संसदमा छत्तिसवटा सम्म पुऱ्याए फोरम र राजपा अहिलेको लोसपा र जसपा भनौँ कतिजनाको शहादत पछि तिनीहरूले त्यति सिट पाए प्रत्येक सुरुखमा प्रत्यक्ष तिनवटै मधेस आन्दोलनको शहीदको डाटा हेर्ने हो भने झन्डै एक सय तिसको हारिमा छ अङ्ग र अपाङ्गको त पुरै छोडिदिऊ त्यत्रो शहादत र बलिदानी पछि कतिवटा सिट आयो प्रत्यक्ष र समानुपातिक सबै मिलाएर रा, राष्ट्रिय सभा र रा, प्रतिनिधि सभा मिलाएर कति सिट छ छत्तिस सिट र तिनीहरूलाई आफ्नो एउटा तिनीहरूकै एजेन्डामा कुरा गरौँ न समग्र मधेस एक प्रदेश भनेको थिएँ बाइसवटा जिल्लाको मध्यस प्रदेश <laughs> अहिले के भयो आठवटा जिल्लाको मिथिला प्रदेशलाई के बनाइदिए नामाकरण मध्य प्रदेश गर्ने एउटा सामान्य कुरा म भन्दैछु त्योभन्दा पनि सामान्य कुरा एउटा नागरिकता विधेयकसम्म तिनीहरूले पास त्यो राष्ट्रवादी छ राष्ट्रघाती छ त्यतातिर म जान चाहन्न म एजेन्डामा टेक्दैछु <laughs> पार्टीको एजेन्डा जुन हुन्छ सबै पार्टीको एजेन्डा हुन्छ नि अहिले राम रविराम छानीजीको पनि एजेन्डा आएको छ एजेन्डामा म टेकिरहेको छु भने त्यत्रो लामो राजनैतिक पृष्ठभूमि भएका छत्तिस छत्तिसवटा सांसदमा सिट भएका राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन प्राप्त राजनीतिका चतुर खेलाडीहरू पनि रिङमै छन् नि त खेल मैदानमै छन् रिङमै छन् तिनीहरू यो तिस बत्तिस वर्षदेखि भनेपछि तिनीहरूले त आफ्नो एजेन्डा इम्प्लिमेन्ट गराउनै सकेनन् भने डेढ डेढ सयजनाको शहादत गराएर पनि अनि यो कुन के एक सय पै समानुपातिक र प्रत्यक्ष मिलाएर दुई सय पचहत्तरी हुन्छ रवि लामे छानेजीको पार्टीले कति थ्रेस होल्ड कटाउन सक्छ सबभन्दा पहिला यसमा तपाईँको अनुमान क्यास्या छैन आउँदैन थ्रेसोल्ट गर्दैन लेखेर राख्नुहोस् म त्यही प्र्याक्टिकलको कुरा गर्दै थिएँ अब राष्ट्रिय मान्यता दल भनिन्छ होइन राष्ट्रिय मान्यता दलको संविधानले के भनिरहेछ भने अब भोलिको दिनमा संविधानै संशोधन गर्दैला त्यो आफ्नै ठाउँको कुरा हो यहाँ त राता राज्य पनि हुन्छ तर अहिलेसम्म मैले यो अन्तर्वार्ता दिइराख राख्दा यहाँले मलाई प्रश्न सोधिराख्दासम्म नेपालको संविधानले के भनिरहेछ भने राष्ट्रिय मान्यता दलको लागि र समानुपातिक सिट पाउनको लागि एक सय पैँसठी प्रत्यक्ष प्रतिनिधि सभामा र एक सय दस समानुपातिक दुई सय पचहत्तरीजनाको प्रतिनिधि सभा छ छप्पन्नजनाको राष्ट्रियसभा र रा तिनजना मनोनित गरेर फिफ्टी नाइन उनासाठीजना यो हो नि त सङ्घीय संसदको संरचना यो संरचनाभित्र प्रतिनिधि सभामा तपाईँले समानुपातिक सिट पाउनको लागि प्रत्यक्षमा एक सिट जित्नै पर्ने प्रत्यक्षमा एक सिट जित्नै पर्ने र तिन प्रतिशत थ्रेस होल्ड कटाउनै पर्ने र तिन प्रतिशत थ्रेस होल्ड कटाउनको लागि हेर्नुहोस् फेसबुकमा लेख्नु युट्युबमा आएर या कुनै पनि मेन स्ट्रिम मिडियामा गएर भोट बाट भटाउनु बाट आफ्नो कुरा हो आफ्नो मनको भडास निकाल्नु वा आफूलाई देवत्वकरण गर्नु त्यो आफ्नो ठाउँको कुरा हो अब रोहित सरले नै पार्टी खोल्नुभयो भने देशभरिका मिडियाले सपोर्ट गर्छ त्यो मलाई थाहा छ यहाँलाई थाहा छैन त्यो कुरा म साथ भन्छु यहाँलाई त थोरै थो थाहा छैन तर म सार्वजनिक रूपमा भन्दैछु रोहित भण्डारीले नै पार्टी खोले भने देशभरिको मिडियालाई रोहित भण्डारीले सपोर्ट गर्छ किन किनभने बिसौँ वर्षको लगानी छ रोहित भण्डारीको नेपालका ठुल्ठुला मिडियालाई लिड गरेका छन् रोहित भण्डारीले म अरूका नाम लिन चाहन्न म यहाँकै नाममा भन्छु <laughs> तर त्यो मिडियाले सपोर्ट गर्दैमा रोहित भण्डारीले दुई तिनवटा किताब पनि लेखेका छन् म अलिकति ठाडो शब्द प्रयोग गरेर अलिक मान्छेले बुझ्ने गर्यो म शब्द प्रयोग त्यसको लागि क्षय परा दिन्छु रोहित भण्डारीले दुई चारवटा किताब पनि लेखेका छन् जुनसुकै कमसेकम केही नभयो भने चार पाँचवटा भाषा पनि बोल्न सक्छन् लेख्न पनि सक्छन् क्वालिटी पनि छ जुनसुकै विषयमा विश्लेषण पनि गर्ने क्षमता छ यी सबै क्वालिटी त छन् नि कारणले रोहित भण्डारीले पनि पार्टी खोल्यो भने देशभरिका मिडियाले साथ दिन्छ यो भन्दैमा भोट पनि आउँछ भन्ने हुँदैन किन हुँदैन भने अब यसमा पनि म म्याथमेटिकली प्रुफ गरिदिन्छु प्रतिशत भनेको लगभग लगभग साढे चार लाख भोट अब जुन सङ्घीय चुनाव हुँदैछ खसेको मतको तिन प्रतिशत र खसेको मतको तिन प्रतिशत भनेको अबको सङ्घीय चुनावमा जति मत खस्नेवाला छ त्यसको आधार हामी के अरे यो स्थानीय चुनावलाई लियौँ त्यसमा पनि बिस पच्चिस लाख त भेरी थपिन्छ होला बिस पच्चिस लाख नथपि पच्चिस लाख थपिएको थियो सत्ताइस लाख कि पच्चिस लाख थपिएको छ फेरि दस लाख थपिन्छ दस लाख त कम, कम थपिन्छ यो सबै गर्दाखेरि अब अर्को कुरा सर्वोच्चले एक हप्ता पहिला एउटा अन्तरिमा आदेश जारी गरेको छ यो कतिजनालाई थाहा छ यो कुरा हामी एन कानुनको किताब पढ्दैनौँ के खालि फेसबुकमा डक्टर मनोज झा जिन्दाबाद डाक्टर मनोज झा फना या रोहित भण्डारी फनानो हो त्यसलाई म दुई हात जोडी सर्च स्वीकार गर्छु त्यो राम्रो कुरा तर बी प्र्याक्टिकल टु बी प्र्याक्टिकल सर्वोच्चले के फैसला गरेको छ एकै हप्ता पहिलाको कुरा हो धेरै मिडियामा पनि आएन यो कुरा कारागारमा भएको धेरै राम्रो फैसला हो किनकि कारागारमा जुन छ त्यो पनि त नेपाली नागरिक हो नि उसको पनि त मताधिकार त छ नि संविधानले त भनि छ मताधिकार प्रयोग गर्नबाट रोक्न पाइँदैन भनेर सर्वोच्चले के गरेछ भने कैदीबन्दीहरूले पनि समानुपातिक भोट खसाउन पाउने अब यसपालिको चुनावमा यसपालिको चुनावमा कैदीबन्दीले पनि भोट खसाउँछन् र कारागारभित्र रहेका कैदीबन्दीको भोट तिनवटा पार्टीभन्दा चारवटा पार्टीले जाँदैन काङ्ग्रेस एमआलए र त्यसपछि तेस्रोमा तेस माओवादी दसदेखि पन्ध्र प्रतिशत भोट माओवादीको फिफ्टी पर्सेन्ट भन्दा बढी भोट काङ्ग्रेसको र तिसदेखि पैँतिस प्रतिशत भोट पैँतिसदेखिको हरा प्रतिशत एमआलएको र दुई चारवटा भोट कसैले आउला एउटा अर्को कुरा भित्रभित्र जुन खेल भइरहेको छ विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन कुमार थापा आजभन्दा पन्ध्र दिन पहिले निर्वाचन आयोगमा गएर डेलिगेसन गएर बुझाए र हामीले विगत लामो समयदेखि उठाइरहेछौँ रेमिट्यान्स चल्ने रेमिट्यान्सले देश धान्ने यी नेता देशमा नेता पालिने देश देशको अर्थतन्त्र धान्ने तर हाम्रा दाजुभाइहरू जुन विदेशमा बसिरहेको छ त्यसको भोट नचल्ने त्यसको पैसा चल्ने श्रम चल्ने अनि भोट नचल्ने अब भित्रभित्रै के कुरा भइरहेछ क्यालकुलेसन सुरु भइसकेको छ र जुन स्थितिमा भित्रभित्रै क्यालकुलेसन भी भइरहेछ त्यही अवस्था रहिरह्यो भने कुन दिन त हामी तपाईँले ता न्यु न्युजमा सुन्छौँ सरकारले निर्णय गरिदियो विदेशमा भएकाहरूले को पनि भोट चल्ने अब विदेशमा भएकाहरूको भोट चल्यो भने त्यो भोट कसलाई पाउँछ तपाईँ त लामो समय दुई दशकदेखि पत्रकारिता गर्दै हुनुहुन्छ त्यो भोट कहाँ जान्छ त्यो भोट पनि जाने भनेको काङ्ग्रेस एमाले माओवादी केही मात्रामा साउदी कतारका केही प्रतिशत केही भोट हजारमा भोट आयो भने त्यो मधेसवाजी गल्तीमा जान्छ होइन त नयाँलाई कहाँ आउँछ सर जाँदैन जाँदैन त्यो अमेरिका समेरिकाको दुई चार पर्सेन्ट भोट जाला नगन्ने मात्रामा तर पर्सेन्टेजको कुरा गर्दैछु म र मेनली हामी नेपाली छौँ कहाँ खाडीमा सङ्ख्या हेर्ने हो भने सङ्ख्या हेर्ने हो भने म पर्यटक कुरा गर्छु सङ्ख्या हेर्ने हो भने खाडी मुलुकको नेपालीको सङ्ख्या बढी छ त त्यो खाडी मुलुकमा भएका नेपालीले भोट हाल्ने भनेको प्राय र अर्को कुरा अमेरिका या जापान अलिक सुखी सम्पन्न राष्ट्रको कुरा गर्ने हो भने त्यहाँ पनि यही नै दलका वर्ग सङ्गठनहरू था। छ नि त छैनन् एनआरएन कसको कब्जामा छ एनआरएन लिउँ एनआरआई लिउँ के अरे एनआरएनए लिउँ लगायतका विभिन्न सङ्घ सङ्गठनहरू हुन्छ त्यो कसको सङ्गठन हो त्यो भन्नुहोस् त के त्यो स्वतन्त्र सङ्गठन हो एनआरएन जुन छ एनआरएन जुन छ त्यो के स्वतन्त्र सङ्गठन हो म यहाँलाई मभन्दा बढी जानकारी होला मिडिया दुई दशकदेखि लिडै गरिराख्नु भएको छ एनआरएन स्वतन्त्र सङ्गठन त होइन जतिसुकै स्वतन्त्र भने पनि त्यही काङ्ग्रेस एमआलएको सङ्गठन हो त्यो र त्यसपछि फेरि वर्गीय सङ्गठन पनि छ काङ्ग्रेस एमआलको अनि त्यो हावाधारी के अरे स्वप्न देखेर हुन्छ त्यो विदेशबाट आउने भोट पनि काङ्ग्रेस एमआलएले पाउ पाँण, पाउने हो अनि भोटिङ पर्सेन्ट त बढ्न गयो र एकैछिन अब एक लाइनमा आउटुङ एकैछिन नभए अलिक अलिकति अधि, अधि, हुन्छ अनि नेपालमा पर्ने भोट मात्रै हामीले काउन्ट गऱ्यो भने चा साढे चार लाखको हाराहारीमा चाहियो थ्रेस वोल्ड कटाउनलाई र विदेशको भोट यदि एड गर्ने हो भने यसपालिको चुनावमा यदि भयो भने इफ म इफ भन्दैछु यदि विदेशी भोटलाई मान्यता पायो भने विदेशमा बसेका नेपालीहरूको भोट चल्यो भने यसपालिको थ्रेस होल्ड छ लाख कट्छ किनभने भोटिङ पर्सेन्टेज त बढ्नु बढ्न गयो नि त भोटिङ पर्सेन्टेज बढ्न बित्तिकै थ्रेस पनि घट्छ अनि भन्नुहोस् त यहाँ मधेसवादी दललाई तपाईँले थ्रेस होल्ड कटाउन यसपालि हम्मे हम्मे पर्न जानेवाला छ यदि फेरि गठबन्धन भएन भने लोसपाकै थ्रेस होल्ड कट्छ कि कट्दैन त्यति मात्रै होइन हाम्रा महान क्रान्तिकारी युगाकारी कामरेड पूर्व प्रधानमन्त्री माधव कुमार, कुमार को को, ने, नेपाल महामहिम के अरे उहाँको पार्टीको नेक नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एउटा किताबै हो एउटा किताबमा एउटा पार्टीको नाम होइन ना? उहाँकै पार्टीको थ्रेस होल्ड कट्छ कि कट्दैन अलिकति दायाँ बायाँ खेलिदियो भने अहिले गठबन्धनबाट फुट्ट निस्केर कसैले आशीर्वाद थाप्दैन भने टाउको माथि हात राख्दैन भने गठबन्धन मात्र टिक आउट गरिदियोस् र छोडिदियोस् गठबन्धन हुँदा त लोसपा जतिको पनि सिट निकाल्न सकेन फोरमको त कुरै छोडिदिनुहोस् राजपा के अरे उपेन्द्रजीको पार्टीको त कुरै छोडिदिनुहोस् महन्त ठाकुरजीकोले नेतृत्व गरेको लोसपा जतिको पनि सिट माधवन्द्र कुमार नेपालको पार्टीको आएन स्थानीय तहमा जतिवटा मेयर जितेछ लोसपाको त्यस त्यसै एक दुईवटाको हाराहारीमा त्यस्तै होला भनेपछि अब यस्ता यस्ता पार्टीले को त थ्रेस होल्डमा अलिकति शङ्कै छ भने अब तपाईँले अहिले जे भन्नुभयो अलिकति ब्रिफली भन्दै ठिक छ ठिक छ जस्तो तपाईँले त एउटा दाबी नै के गर्नुभयो भयो ठोकुवा नै भन्दा नि फरक पर्दैन ठोकुवा नै तपाईँले के गर्नुभयो भने रवि लामी सानेको पार्टीले थ्रेस होल्ड कटाउँदैन लेखेर राख्नुहोस् भनेर भन्नुभयो हो एकदमै त्यो त लेखेर राख्नुहोस् थ्रेस होल्ड कटाउँदैन लेखेर राख्नुहोस् यो कुरा यसमा त म ठोक्कै रवि लामे छानेजीको मात्रै म भन्न चाहँदिनँ मैले म उहाँलाई डिमोराइज गरेँ हो हि इज द वान अफ द बेस्ट जर्नलिस्ट म मान्छु जर्नलिस्ट हो उहाँ <laughs> होइन यदि हामीले देशमा मेन स्ट्रिमका बिस पच्चिसवटा अब द ब्याकग्राउन्डमा म जान चाहन्न म कसैको व्यक्तिगत टिका टिप्पणी म गर्दिनँ यहाँलाई थाहा छ म अफ द बिट पनि गर्दिनँ ना। तर नाम चलेका पत्रकारहरूको मलाई सूची बनाउन भन्यो भने रो रोहित भण्डारीको बनायो भने म उहाँको नाम पनि राखौँला त्यो छ मिडिया एज मिडिया पर्सन एउटा टिभीमा स्क्रिनमा देखिने त्यो क्या एबिलिटी छ उहाँमा तर तर एज अ पोलिटिसियन एउटा पार्टी प्रेसिडेन्ट र म पनि एउटा पार्टी चलाएर बसेको लामो भने त चारवटा आन्दोलनलाई लिड गरेको व्यक्ति हो म थाहा छ नि म के के टिक्रम हुन्छ भनेर त्यो हिसाबले भन्यो भने हो एक दुई सिट प्रत्यक्षमा आउला त्यो म त्यसमा म ठोक्वा गर्न सक्दिनँ एक दुई सिट फेरि दस सिट होइन या पाँच सिटमा भन्दिनँ एक सिट आउला कुनै ठाउँमा उहाँ आफै पनि जित्नु होला सेटिङ सेटिङ डेटिङ सेटिङ के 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 हुन्छ त्यो डिनर सिनर गरेर होइन त्यो डिनर लन्चहरू हुन्छ नि टी मिटिङहरू हुन्छ त्यो त्यतातिर त्यो म्यानेजमेन्ट भनौँ न पोलिटिकल म्यानेजमेन्ट गरेर प्रत्यक्षमा एक दुई सिट नआउला भन्न सकिँदैन त्यो होला अहिले त समय पनि छ तर थ्रेस होल्ड त रोहित सर एक किसिम हुन त असम्भव कुनै पनि हो केही पनि होइन तर यो विषयमा असम्भव हो जस्तो उहाँले नेतृत्व गरिरहेको पार्टी या लगभग त्यो विघटनकै अवस्थामा पुगेको विवेकशील साझा भनौँ होइन जो अहिले नेतृत्व भनौँ नेतृत्वविहीन अवस्थामा त्यो पार्टी भनौँ या अरू यी र यस्तै पार्टीहरू एक ठाउँमा उभिए भनेदेखि त्यसले ठुला दलहरूलाई धक्का दिन सक्छ कि सक्दैन एकदमै राम्रो प्रश्न उठाउनु हो यो कस्तो भयो भने यहाँको प्रश्नको जवाब म दिन्छु एक लाइनमा यो प्रश्नको जवाब आजको डेटमा सरकारी डाटाले प्रति नेपाली सडसठी हजार समथिङ ऋण बनिरहेछ र हामी नेपाली यहाँ बसोबास गर्ने नेपालीको हिसाबले भन्यो भने ढन्ड ढन्डै डेढ लाख पुग्न जान्छ प्रति व्यक्ति तर दुई हजार पैँतालिसपछि त प्रत्येक दिन दिनको चौबिस घन्टाको रात हुन्छ प्रतिदिन दिन चौबिस घन्टाको दिनरातमा अडचालिस प्र चोटि हामी नेपालीले के सुनिरहेछ भने अब नेपाल सिङ्गापुर हुँदैछ होइन अब यो बत्तिस वर्षमा बत्तिस वर्षमा प्रतिदिन अडतालिसचोटिको दरले सो क्यालकुलेट का, गर्ने हो भने नेपाल कतिचोटि सिङ्गापुर बनिसके हुन्थ्यो र नेपाली कहाँ पुगिसकेका हुन्थ्यो हामी होइन हो ठ्याक्कै त्यही कुरा के छ भने यी आफूलाई वैकल्पिक शक्ति भन्ने फेसबुकका वै वैकल्पिक शक्तिहरू फेसबुकै वैकल्पिक शक्तिहरू एक ठाउँमा सक्दैन आउन सक्दैन असम्भव हो आए भने नि आउनै सक्दैन आउँदाको बखतमा चाहिँ आउँदा अकल्पनीय कुरा हो त्यो आउँदैनन् त्यो भनेको के हो भने सम्झिने र पानी छम्किने हामी भन्छौँ नि हाम्रो नेपालीमा एउटा बाउ आजकै पालादेखि हामी के अरे एउटा उखान छ नि त कहिलेकाहीँ अब हाम्रो देशका नेतृत्वकर्ता नै उखान टुक्के भइसकेपछि कहिलेकाहीँ के हुन्छ भने अरूहरू पनि राजनीतिकर्मी पनि जनता पनि अलिकति उखान टुक्कै हुन जान्छ अब यो तिन चार पाँच वर्षको राजनीतिक माहौलले मलाई पनि कुनै कुनै बेला उखान टुक्का भन्ने एउटा बानी पर्न थालेछ कि अलिअलि त्यही भएर मैले एउटा के भने सम्झिने र पानी छम्किने जस कसैले यो कल्पना गर्छ भने मैले यहाँलाई भन्न खोजेँ तर हामी दुईजना कुरा गर्दाखेरि मैले त्यसो भन्न गएँ जस कसैले त्यो फेसबुकमा जुन स्वप्न देखिरहेछन् नि यहाँ सोसियल मिडियामा उहाँहरूलाई म के भन्छु भने सम्झिने र पानी छम्किने जस्तो यही कुरा छ नि काठमाडौँ महानगरपालिकाको स्थानीय तहको चुनावमा बालन शाहले उम्मेदवारी दिँदै गर्दा यही तबरको त्यो विश्लेषण धेरैले गरेका थिए तर त्यो विश्लेषण फेल खायो तपाईँको चाहिँ फेल नखाला होइन तपाईँ ढुक्क हुनुहुन्छ किनभने एकदमै धन्यवाद बालेन्जीको सेन्समा मैले के भने अघि नै पनि मैले के भने प्रत्यक्षमा एक दुई सिट नआउला भन्न सकिँदैन के अपवाद तपाईँले बालनलाई अपवादका रूपमा धरानका होइन सम्बाङजी हुनुभयो हो। दुईजना त छन् तेस्रोको नाम भन्नुहोस् त धनगढीका मेयर अरू अरू दलीय हाम्रै जनकपुरको मनोस् जस्तै स्वतन्त्र हाम्रै जनकपुरको उपमहानगरपालिकाका मेयर पनि स्वतन्त्रै हो हाम्रो जनकपुरको उप जनकपुर मध्य प्रदेशको राजधानी जनकपुर उपमहानगरपालिकाका मेयर पनि स्वतन्त्रै हुन् हो त्यस्तै स्वतन्त्रहरू पनि केही अपवादहरू आउन सक्छन् हो केही अपवादहरू मैले पछिल्लो अन्तर्वार्तामा पनि भने देशैभरिबाट हन्ड्रेड पर्सेन्ट स्वतन्त्रको हिसाबले आयो भने दुई चारजना पाँचजना आउला अब ती स्वतन्त्र छोड्देऊ कि जस्तो हामी अहिले त स्वतन्त्र भन्दाखेरि पनि कस कुन चाहिँ स्वतन्त्र भन्ने त्यो आयो राष्ट्रिय स्वतन्त्र पार्टी कि अर्को त्यो पार्टी नभएकाहरूको स्वतन्त्र समूह भनेर भन्नुपर्ने भयो होइन तपाईँले यो चाहिँ अघि नै पनि भन्नुभयो कि रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले थ्रेसोड कटाउन सक्दैन र अरू जो स्वतन्त्र पार्टी बेगरका स्वतन्त्रहरू छन् उनीहरू ठाउँमा ठमाउनेहरूले जित्न सक्छन् साँच्चैका स्वतन्त्रहरूले र ठुला दललाई चाहिँ धक्का दिने गरी कुनै पनि शक्ति यो चुनावमा उदाउन सक्दैन एकदम अब यसलाई म मात्र दुई तिन लाइनमा सिद्ध्याएँ यसलाई जतिसुकै तान्दा पनि त्यहीँनिर पुग्छौँ हामी घुमिफिरी रुम्झाटार भने जस्तै टक्क टक्क मैले दुई तिनवटा कुलो दिएँ यो यहाँलाई म दुई चोरी अनुरोध के छ भने यो अन्तर्वार्तालाई यहाँले आर्काइमा गएर सेभ गरेर राख्नुहोला र चुनावपछि फेरि बोलाएर मलाई सोध्नुहोला के छ भने के छ समीकरण भने र कहाँनिर फरक पर्छ ठुला दललाई प्रभाव पर्छ तर कुन हिसाबले पर्छ त्यो पनि म भनिदिन्छु कुन हिसाबले पर्छ त्यो पनि म भनिदिन्छु र कति सिट आउँछ त्यो पनि म भनिदिन्छु रविजीको स्वतन्त्र पार्टी रविजीको स्वतन्त्र पार्टी रविन्द्रजीको त अब विघटित छ अब उहाँहरू के गर्नु ठेगानै छैन पार्टी नै कोल्याप्स भइसकेको अवस्था छ अहिले हेर्दाखेरि फेरि उहाँहरू ट्याकटुक लगाएर त्यो कफी सफी खाएर फेरि पुनर्जागृत गर्नुभयो भने उहाँले पनि जोड दिउँ त्यसपछि अहिले आजै तपाईँले अन्तर्वार्ता लिइराख्दा यी काठमाडौँमा कुनै होटलमा स्वतन्त्रहरूको पनि एउटा राष्ट्रिय सम्मेलन हुँदैछ त्यहाँ पनि चर्चित चर्चित व्यक्तिहरू युट्युब र फेसबुकमा चर्चा कमाएका युट्युब र फेसबुकमा चर्चित भएका फिल्डमा फेरि होइन युट्युब र फेसबुकमा चर्चित भएका व्यक्तिहरूको पनि राष्ट्रिय सम्मेलन हुँदैछ यो सबै शक्तिहरू जोड्दाखेरि अत्यधिक पाँचवटा पर्दैन एक सय पैँसठी दुई सय पचहत्तरी होइन एक सय पैँसठीमा पाँच त्यति हो अत्यधिक लेखेर राख्नुहोस् यो कुरा अब अर्को कुरा जुन यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो र पटक पटक तिन चारचोटि भनिदिइसक्नुभयो यहाँले यही अन्तर्वार्तामा ठुला दल भनिएका पुच्छर भएका पुच्छर भएकाहरूकोलाई प्रभाव पर्छ कि पर्दैन पर्छ अवश्य पर्छ कसरी पर्छ सिटमा फरक पर्दैन एज अ होल सिटमा फरक पर्दैन तर फरक कहाँनिर पर्छ भने जुन कफी र डिनर वा लन्च मिटिङहरूबाट जुन सेटिङहरू भएको हुन्छ त्यो सेटिङले गर्दाखेरि काङ्ग्रेस एमाले र केही ठाउँमा माओवादीले नजित्नु पर्ने ठाउँमा त्यो जित्न जान्छ कुनै ठाउँमा माओवादीले जित्ने पर्ने ठाउँ थियो त्यहाँ काङ्ग्रेस जित्दिन्छ काङ्ग्रेस जित्नुपर्ने ठाउँ थियो सबैले काङ्ग्रेस जित्छ जित्छ भन्दै थियो एमाले फुत्त निस्किन्छ त्यहाँबाट उदाउँछ भोट काट्नका लागि जुन नामै पिटर भनिदिन्छु म जुन भूमिका संविधान सभा दुई र पछिल्लो सङ्घीय निर्वाचनमा वैदजी लगायत विप्लबजी लगायतले को सेटिङमा मत परिणामलाई प्रभावित गर्ने काम गरियो फिल्डमा त्यही ठाउँमा पहाडतिर सङ्गठन त उहाँहरूको छँदै छैन मान्छे पचासजना पनि निस्किँदैनन् कुनै पनि कमिटीमा पचासजना मान्छे छैनन् शक्ति त छँदैछैन तर नाम र हावाको तालमा त्यो के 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 कार्यक्रम ठ्याक्कै चुनाव आउने बित्तिकै जुन कार्यक्रमहरू घोषणा गर्नुहुन्छ त्यसले गर्दाखेरि त्यसलाई सेटिङ गरेर मिडियामा आइसकेका थियो नि त संविधान सभा दुईमा काङ्ग्रेसले किने किनेको थियो संविधान सभा दुईमा काङ्ग्रेसले किनेको थियो वैद्यजी लगायतहरूलाई पछिल्लो चुनावमा प्रचण्डजी लगायतका वाम गठबन्धनले सेटिङ गरेका थिए बुझ्नु भएन हो ठ्याक्कै त्यो चाहिँ हुन जान्छ तर त्यहाँ अर्कै उदाय हुन्छ नेपाल स्विजरल्यान्ड बन्छ नेपाल सिङ्गापुर बन्छ त्यो हुनुभएन नेपालमा राजनैतिक दलहरूको कुरा गर्दा नि जस्तो यहाँ जुन पुराना रहेका दल या नयाँ खुलेका दलहरूलाई पनि एउटा लाग्ने लाग आरोप चाहिँ के छ भनेदेखि स्वचालितभन्दा पनि सञ्चालित भन्ने यो शब्द ज्यादा त्यो प्रयोग हुन थालेको छ जस्तो यति बेला जुन जुन दल मैले यो नाम लिइन ना, जुन जुन नयाँ दल दलहरू देखिएका छन् उनीहरूलाई तपाईँ स्वचालित भन्न रुचाउनुहुन्छ कि सञ्चालित भन्न रुचाउनुहुन्छ यो विचित्र प्रश्न हो मैले यहाँलाई विचित्र भन्न खोजेँ होइन म फेसबुकमा पनि हेर्छु सामाजिक सञ्जालमा म एकदमै एक्टिभ हुन्छु म खास गरी आफ्नो एक्टिभिटीले गर्दाखेरि र मलाई केही राम्रो लाग्यो भने या केही धेरै नराम्रो लाग्यो भने mm -hmm. केही अलिकति पनि राम्रो वा लाग्यो भने म अरूको पनि न्युजहरू सेयर हुन्छु र केही धेरै नराम्रो लाग्यो भने म सेयर यहाँले देखिराख्नुहुन्छ र म अलिकति टिप्पणी पोजिटिभ र नेगेटिभ दुइटै टिप्पणी गर्छु म सबभन्दा पहिला यो एकदमै प्रख्यात प्रश्न हो कि यहाँ नेपालमा दल मात्रै किन को नेपाली जनता स्वचालित छ एकजनाको नाम भन्नुहोस् न जब तपाईँले लगाउने लुगा तपाईँले खाने खाना तपाईँले लिने श्वास प्रश्वास हावा समेत अर्काको कतिपटक हामीले यसमा विश्लेषण गरेका छौँ लामो विश्लेषण गरेका छौँ मैले हजुरसँगकै बसाइमा भने यो सबै आयातित छन् भने मैले यही अन्तर्वार्ता दिइराख्दाखेरि यही आजको प्रेस नेपालबाट नियन्त्रित छ अस्ति मात्रै एउटा घटना घटना भयो एउटा चर्चित युट्युब च्यानललाई उडाइदियो होइन सन् छैन इन्डियामा कन्ट्रोल छ ट्विटरलाई पनि कन्ट्रोल छ फेसबुकलाई पनि कन्ट्रोल छ सबै कन्ट्रोल छ राज्यले कन्ट्रोल गरिरहेछ भने त्यसरी कन्ट्रोल कन्ट्रोल फेरि अर्कै अर्थ लाग्ला फेरि यो संसदमा ल्याउन खोजे जस्तो त्यस्तो मैले भन्न खोजेँ भनेपछि त्यो स्वचालित र सञ्चालितको सेन्समा हाम्रो देशले के नीति अवलम्बन गर्ने कहाँनिर अन्तर्राष्ट्रिय मञ्चमा कसलाई समर्थन गर्ने कसलाई विरोध गर्ने अस्तिको मात्रै म यो त अर्कै कुरा भइगयो मैले हिजोकै अस्तिको यो समाजवाद कि के भनेर समाजवादी केन्द्र निर्माण कि के भनेर एउटा सम्मेलन गरे रहेछ यो सबै कम्युनिस्टहरूको भेला रहेछ त्यो काङ्ग्रेसभित्रको पनि रामचन्द्र पौडेलजीहरू जानुभएको रहेछ त्यसमा समाजवादी भेला भनेर त्यसमा झलनाथ खनालको मैले स्टेटमेन्ट सुन्दै थिएँ मलाई धेरै राम्रो लाग्यो मैले सेयर पनि सायद गरेको छु म आफ्नो सामाजिक सञ्जालमा अब हेर्नुहोस् नेपाल सरकारको एक्टिभिटी युक्रेन युद्धमा थिएँ म स्वचालितमा जाँदछु र सञ्चालितमा दुईचोटि समर्थन गऱ्यो अमेरिकाको इसारामा र तेस्रो चोटि बम्बु हुँदाखेरि अलिकति अभ्रंश शब्द हुन जान्छ कसैले म्याक्सिमम् प्रेसराइज गरेपछि अहिलेको गठबन्धन सरकारलाई तेस्रोचोटिमा के गरिदिए तटस्थ बस्दै अनि यो स्वचालित हो र सञ्चालित हो जब राज्यको निकाय नै राज्य नै तपाईँको स्वचालित छैन धेरै मार्मिक कुरा गर्दैछु म जब राज्य नै स्वचालित छैन भने व्यक्ति स्वचालित हुन्छ तपाईँ हामी स्वचालित भएर प्रभाव पर्छ कि जब राज्य नै तपाईँको हामीलाई कसले नियन्त्रण गरिरहेछ यो देशलाई नियन्त्रण कसले गर्ने हो राज्य सत्ताले नियन्त्रण गर्ने हो जब राज्य सत्ताको कुनै पनि अङ्ग र निकाय कुनै अड्डा अदालत कुनै पनि कुरा जब स्वचालित छैन भने व्यक्ति बे, स्वचालित कसरी हुन्छ र अर्को कुरा मैले किनभने एउटा तर्क तथ्य तर्क होइन यो तथ्य हो, हो यो र अर्को कुरा व्यक्तिको सेन्समा जाउँ यदि व्यक्ति स्वचालित भइदिएको भए यी सबै व्यतिथि बुझ्दा बुझ्दै पनि यी सबै व्यतिथि विसङ्गति नराम्रा कुराहरू नकारात्मक कुराहरू बुझ्दा बुझ्दै पनि यसको विकल्प नखोज्नु म फेरि अब स्वतन्त्रमा जाँदैछु फेरि यसलाई जोडे यहाँको प्रश्न पनि त्यही छेउछाउमा थियो यो सबै बुझ्दा बुझ्दै पनि फेरि हामीले त्यसैलाई राज्य सत्ताको साँचो दिइरहेछौँ भने अनि व्यक्ति कसरी सोचाल्यो चाहे मनोजा होस् चाहे रोहित भण्डारी होस् यही पछिल्लो स्थानीय चुनावमा लमसम सैतालिस प्रतिशत काङ्ग्रेसले ल्या नामको लागि गठबन्धन थियो केही सिटमा त गठबन्धन थियो नि म त फिल्डमै छु नि कहाँ थियो गठबन्धन महानगरपालिका बाहेक महानगरपालिका र उपमहानगरपालिका उपमहानगरपालिकामा सबै ठाउँमा ना। थिएन नामको लागि गठबन्धन थियो जनकपुरमै भएन गठबन्धन <The> जनकपुरमै भएन गठबन्धन भनेपछि त्यो अवस्थामा पनि काङ्ग्रेसले सैँतालिस प्रतिशतको हाराहारी सिट ल्यायो भित्री आवरणलाई छोडिदेऊ पछिल्लो अन्तर्वातमा पनि भने तर बाहिरी देख्दाखेरि त्यसैभरिका लगभग लगभग अस्सी प्रतिशत ठाउँमा विभिन्न कारणले स्वतन्त्र त थिए कुनै ठाउँमा मेयरमा थिएनन् भने वार्डमा त थियो mm -hmm. धेरै राम्रा राम्रा ठाउँमा राम्रा राम्रा व्यक्तिले पनि दिएका थिए तर त्यसका मत प्रतिशत हेर्नुभयो भने रोहित छ लज्जाजनक छ किन आयो त त्यही काङ्ग्रेस एमाले माओवादी जसपा लोसपा एबिसिडी जेसुकै आयो तर बुझिरहेछ गाउँका मान्छेले बुझ हो यो मान्छे खाँदैन है भ्रष्टाचार गर्दैन है यो मान्छे धेरै राम्रो छ है यसले गाउँमा केही बिगार गरेको छ बोल्दाखेरि भन्दाखेरि भन्ने तर त्यसले मताधिकार प्रयोग गर्दाखेरि त्यसलाई मत किन किन दिएनन् भन्नुको तात्पर्य के हो भने यहाँ कोही पनि स्वतन्त्र छँदै छैन सुचालित छँदैछैन जब तपाईँ कहीँ न कहीँबाट कही प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सबै सञ्चालित छन् हामी कुराकानीको अन्त्यमा छौँ जस्तो अरू दलहरूका विषयमा कुरा गऱ्यौँ होइन अब तपाईँकै दलका विषयमा एकदमै छोटो एक कुरा गर्छु अरूले यति ल्याउँछन् उति ल्याउँछन् यति कटाए मलाई भन्नु लेखेर राख्नुहोस् भनेर भन्नुभयो तपाईँहरू तपाईँको मोर्चा होइन जनतान्त्रिक तराई मुक्ति मोर्चा यो चाहिँ निर्वाचनमा जान्छ कि जाँदै जान्छौँ जानुहुन्छ जान्छौँ थ्रेस होल्ड कटाउनुहुन्छ हाम्रो दुई थरीको कुराहरू हुँदैछ हामी गठबन्धन निर्माणको क्रममा पनि छौँ कुराकानी चल्दैछ के हो भने प्र्याक्टिकल पोलिटिक्स र एउटा फेसबुकै पोलिटिक्स छुट्टा छुट्टै कुरा हो सम्भवतः म आफै पनि चुनाव उठ्दैछु र पहिलोचोटि अब अहिलेसम्म म मिडियाबाट लगभग लगभग लग, टाढा लग, छु झन्डै चार पाँच महिनादेखि र सम्भवत क्रिटिकल इस्युहरूमा यहाँ बाहेक म कहीँ बसि पनि रहेछ छैन मलाई टाइम पनि नभएको कारणले गर्दाखेरि धेरै साथीहरूले खोज्छन् तर म टाइमै दिन पाइरहेको छैन मिडियामा म अलिकति रणनीतिमा म आफै पनि सम्भवतः नाइन्टी नाइन पर्सेन्ट म आफै पनि उठ्दैछु म होइन ठ्याक्कै पार्टीबाट डिसिजन भइसकेको छैन तर पार्टीबाट आएको डाटाअनुसार या त म म चुनाव लड्छु मेरो जब गृह जिल्ला सिराहा हो किन मेरो त्यही भन्दैछु म मेरो गृह जिल्ला सिराहा हो के अरे धनुषा हो म पहिला संविधान सभा एक नेपालको गणतन्त्र नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवको प्रतिद्वन्दी थिएँ म त्यतातिर म गरौँला कुनै दिन अर्को दिन मेरो लामो ब्याकग्राउन्ड छ म संविधान सभा एक चुनाव लडेको व्यक्ति हो र मतले जितेको व्यक्ति हो मतले जितेको राज्य पक्षले हराएको जबरदस्ती त्यही भएर म भनिरहन्छु प्र्याक्टिकल धेरै कुरा ठुलो कुरा हुन्छ र प्रमाण छ त्यो फेरि फल्स डाटामा दिइरहेको छैन म मतले जितेको र राज्य पक्षद्वारा जबरदस्ती हराइएको व्यक्ति हो होइन त्यो पृष्ठभूमिको व्यक्ति हो अब यसपालि पार्टीबाट के छ भने तपाईँले भन्नुभयो नि महतरीबाटै किन सिराहा हाम्रा पार्टीका संरचना हाम्रो पार्टीको संरचना र पार्टीका नेताहरूको पार्टीका नेताहरूले जुन कार्यकर्ताहरूको एउटा हुन्छ नि अध्यक्ष ज्यू तपाईँ सिराहाबाट सिराहाका साथीहरूले सिराहाबाट अब हिजो आज बिहान मात्र एउटा डेलिगेसन फर्केर गयो काठमाडौँबाट सिराहाको डेलिगेसन ती सिराहाबाट तपाईँ उठ्नु पऱ्यो यसपालि त्यस्तै महतारीकोबाट पनि त्यस्तै डेलिगेसन छ सबभन्दा व्यापक अरू अरू ठाउँबाट पनि आइरहेको छ कुरा मैले एकदिन फेसबुकमा पनि लेखाएको थिएँ कहाँबाट उठ्दा राम्रो होला धेरै राम्रा पोजिटिभ कुराहरू आएको थिएँ त्यसमा तर नाइन्टी नाइन नाएं प्रतिशत उम्मेद म आफै पनि लड्छु र सम्भवत म या सिराहाबाट हुन्छु या त मतरीबाट हुन्छु तपाईँहरूले यो पछिल्लो समयमा सरकारको ध्यान आकर्षण भन्दै होइन गृहमन्त्रीलाई भेटेको गृह सचिवलाई भेटेको लगायतका ती समाचारहरू पनि सार्वजनिक भइरहेछन् तपाईँहरूको माग चाहिँ के हो एकदमै छोटोमा एक एक हो एकदमै तपाईँहरूको के थियो पहिला अहिले के भयो र के हुनेछ के भयो भने जनतान्त्रिक तराई मुक्ति मोर्चा खास गरी भन्ने हो भने दुई हजार दस पहिलाको इतिहास हेर्ने हो भने यही सङ्गठनको दुई हजार एकदमै दसमा दस दसमा एकदम दुई लाइनमा सिका सक हामीले धेरै लामो पृष्ठभूमि चाहिँ यसको पछिल्लो पटक दुई हजार एक एकसठी साल साउन पन्ध्र गतको यो सङ्गठनको जन्म भएको हामीले यो उत्पीडन शोषण दमन अनि सङ्घीयता मधेस या पहाडकै आदिवासी जनजाति लगायतका कुराहरू जुन थिचोमिचो थियो नि राज्य पक्ष त्यसको विरुद्धमा हामी सशक्त सङ्घर्ष गरेर आएको हो हाम्रै ब्याकिङमा भनौँ न जसलाई तपाईँहरूले मधेसवादी दल भन्नुहुन्छ नि उहाँहरूको ब्याकअप हामी हो हाम्रो आन्दोलनमा टेकेर उहाँहरू त्यहाँ यहाँसम्म आइपुगेका हुन् मधेस आन्दोलनको जननी जनतान्त्रिक हो जुन मैले एकचोटि यहाँसँगकै बसा भनेको थिएँ अनि त्यो क्रममा के भयो भने यो पछिल्लो पन्ध्र वर्षमा प्रसाद कोइराला हुँदै माओवादीको वृहत शान्ति सम्झौता सँगसँगै हामीसँग पनि सहमतिहरू भए र त्यो सँगसँगै के भयो भने जति सरकारहरू भने त्यो सबै सरकारले हामीलाई पटक पटक औपचारिक अनौपचारिक विभिन्न तह र तब्काहरूमा वार्ताहरू भए सहमतिहरू भए त्यसपछि विभिन्न आयोगहरू बने त्यो आयोगको प्रतिवेदनहरूले पनि के भन्छ भने यिनीहरूको माग छ यिनीहरूको माग पुरा हुनु पऱ्यो संविधान सभामा पनि हामीले राखेका केही कुराहरू समानुपातिकता लगायतका कुराहरू थियो त्यो केही कुराहरू यिनीहरूले एडजस्ट गरे तर धेरै कुराहरू छन् यसमा जस्तै हामीले आठ बुधे कोड गरेका छौँ अब जस्तै हाम्रा जनतान्त्रिक र प्लस विभिन्न सानसानो समूह गरेर जुन स सङ्गठनहरूले आन्दोलन गरेका थिए त्यो सबै सङ्गठनको हेर्ने हो भने चार हजारभन्दा बढी कैदीबन्दीहरू छन् अहिले पनि यहाँले कोट्याइहाल्नु मुख्य कुरामा मात्रै खोलिदिन्छु चार हजारभन्दा ने बढी नेता कार्यकर्ताहरू हाम्रा जेलमा छन् अहिले अहिले पनि अब अरूलाई होला यहाँ म मनोजा एउटा युट्युबमै बोल्ने धेरै पृष्ठभूमि छ क्या मेरो चार हजार नेता कार्यकर्ताहरू जेलमा छन् हाम्रा सबै सङ्गठनको हाम्रा मात्रै हेर्ने हो भने चार पाँच सय होला र सङ्गठन र त्यो सङ्गठनमा आश्रित भनेर त्यो हालेको छ क्या राज्य पक्षले mm. त्यसपछि बत्तिस सय या छत्तिस सयको हाराहारीमा विभिन्न मुद्दाहरू लगाए कस्तो मधेसको मात्रै होइन हो त्यो इलाम झापा सिन्धुली पहाडीहरू छन् पनि छन् पाहाडी समुदायका पनि छन् त्यो सबै हाम्रै हुन् त्यो मधेसको हो भनेर भन्न खोजे होइन मैले त्यो सबै हेर्दाखेरि दस हजारको हारेहारीमा पीडित छन् जो धेरै ठुलो सङ्ख्या हो त्यो त्यो इसु हामीले उठाएको त्यो ध्यानकर्षणमा त्यो छ एउटा <laughs> कुरा, सर, कुरा त्यो लगायतका त्यो लगायतका धेरै कुराहरू छन् जस्तै यो स संहिताको कुरामा यो सङ्घीयता होइन यो राज्यको पुनर्संरचना गरेर यदि सङ्घीयमा जाने हो भने तिनदेखि पाँच अत्यधिक हुन्छ होइन भने दुई तहको सरकार बनाऊ त्यसमा त्यतातिर यी लगायतका कुराहरू छन् अनि यो हाम्रो प्रधानमन्त्रीजी लगायत प्रधानमन्त्रीजी गृहमन्त्रीज्यू लगायतसित लामो संवाद भयो हाम्रो पाँच दलीय गठबन्धनसित पनि हामीले कुराकानी गऱ्यौँ पछिल्लो पटक के गर्यो भने केपी ओली सरकारले पनि वार्ता गरेको थियो हामीले लामो प्रतिवेदन तिनीहरूले दियो तर त्यो केपी ओली त्यतिकै के थन्काइदिए पछिल्लो पटक सुशील कोलाको सरकारले गर्न खोजेको थियो कार्यान्वयन संविधान सबैकै का टाइममा mm -hmm. केपी ओलीले अडङ्गा लगाइदिए त्यसमा नामै किटेर भन्दाखेरि अग्नि खरेल कानुन मन्त्री हुनुहुन्थ्यो पछिबाट चाहिँ महानधिव्यता बन् सबै अडङ्गा लगाइदिनु उहाँले अनि यसपटक चाहिँ के भयो भने गठबन्धन र सरकारसँग हाम्रो अनौपचारिक लामो सम्वाद भयो लामो सम्वाद भएको थियो र त्यसलाई नै औपचारिकता दिने सिलसिलामा पोजिटिभ आश्वासन पाएका छौँ त्यो पोजिटिभ आश्वासन पाइसकेपछि अब यसलाई औपचारिक रूपमा त गर्नु पऱ्यो अनि औपचारिकता दिने क्रममा हाम्रा पार्टीका नेताहरूले गएर गृह सचिवलाई भेटेँ त्यहाँ तिनीहरूले ध्यान आकर्षण गराए अनि गृहमन्त्रीजीलाई मैले आफै आफ्नै नेतृत्वमा गएर अब सम्भवतः नेक्स्ट विकसम्ममा केही पोजिटिभ सङ्केत आउने गरी अब प्रधानमन्त्रीजीलाई औपचारिक रूपमा प्रधानमन्त्रीसँग पनि बस्दैछौँ हामी निकट धेरै छिटो धेरै छिटो हामी प्रधानमन्त्रीसँगै बस्दैछौँ सम्भवतः आज शनिबार अरू यो हप्तामा उहाँको कार्य मिलेको छैन र त्यसपछि हाम्रो यो प्रक्रियाहरू अब अगाडि बढ्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धेरै धेरै धन्यवाद रोहित सर यहाँलाई व्यक्तिगत रूपमा र मेरो सङ्गठनको तर्फबाट यहाँलाई पनि र आजको प्रेस परिवारलाई यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनुहुन्छ र त्यसको लागि पनि र मलाई बोलाइदिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्नुहोस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ जनतान्त्रिक तराई मुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार अकल कुरा हो त्यो आउँदैनन् त्यो भनेको के हो भने सम्झिने पानी छम्किने हामी भन्छौँ नि